सबैजना तपाईँहरूलाई पनि जय मसी, पास्टर भाउहरूलाई पनि जय मसी। अब म चाहिँ अब यस्तो भएको 3 वर्ष भयो, काठमाडौँ हस्पिटलमा धेरै बस्यौँ, त्यति ठिक भएन, तर प्रार्थना र यतिको चाहिँ हुँदैछु म। अनि कहिलेदेखि चाहिँ तपाईँ बिरामी हुनुभयो? अब 3 वर्ष हुन्छ सर। यो खास के भएको? मेरो चाहिँ यो खोइ नसा सुकेको भने उता काठमाडौँमा चाहिँ धेरै बस्यौँ, 1.5 वर्ष जति नै बस्यौँ काठमाडौँमा। अनि नसा सुकेकोलाई चाहिँ के गर्नुपर्छ भन्नुभयो डक्टरले? औषधि खानु भन्नुभयो, अनि औषधि खाँदैछु। मलाई चाहिँ औषधि पनि अनि यो अलिक प्रार्थनाले पनि मलाई ठिक भएको। उहाँ ऊ पास्टर बाजेको चाहिँ प्रार्थनाले मलाई ठिक भएको। अनि अहिले कति वर्ष हुनुभयो तपाईँ? म त अब 46 वर्ष पुगेँ सर। तपाईँ बस्ने यो ठाउँको नाम? मेरो थुलुङ दुधकोसीका। थुलुङ दुधकोसीका, हजुर। अनि तपाईँ चाहिँ अब के भएको चाहनुहुन्छ, अथवा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ चाहिँ के चाहनुहुन्छ, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हाम्रो दर्शकहरू तपाईँहरू सबैलाई अब धन्यवाद दिन्छु तपाईँहरूलाई, अनि यस्तो चाहिँ कसैलाई पनि नहोस् भन्छु म चाहिँ। हजुर, एउटा गोडा मात्र कि? मेरो यो दाहिने भाग देब्रे भाग चाहिँ नचल्ने सर, हात पनि चल्दैन, गोडा पनि चल्दैन, हजुर, नचल्ने। उहाँको बारेमा पास्टर बारे के भन्नुहुन्छ कि? विश्वास भर्खर गर्नु आएको हो। उहाँको श्रीमान पहिले नै अनि बिरामी भएर किडनीको अलिक अक्सर भयो, उहाँ निको भएपछि फेरि हाम्रो यो बुहारी चाहिँ जब अहिले 3 वर्ष यो वैशाखमा 3 वर्ष पुग्छ, अनि उहाँ प्यारालाइस लागेको, अनि त्यस्तै हामी प्रार्थना गऱ्यौँ अनि केही गरेर उपाय नलागेर फेरि काठमाडौँ अस्पताल पठायौँ। उहाँबाट चाहिँ त्यहाँ करिब 1 वर्ष अलिक भएन कि 1 वर्षै बसेर अलिक देब्रे खुट्टा चाहिँ अलिक सुधारमा आयो, हात चाहिँ सुधारमा आएको छैन, र उहाँको चाहिँ अनि त्यो नसो सुकेको भनेर चाहिँ डाक्टरले भन्यो भने अनि फेरि आएर अस्तिदेखि चर्चमा पनि बर आउनु सक्दैनन्, हामी समय समयमा यहीँ आउँछौँ, प्रार्थना गरिदिन्छौँ, अनि हाम्रो उहाँको श्रीमान चाहिँ आउनुहुन्छ अनि चर्चमा अनि बेला बेलामा। अहिले चाहिँ धेरै भयो चर्चमा पनि, जब एउटा इन्मानुएल छोरा जन्मेको छ, अहिले कति 3 महिना हो कि 2 महिना हुँदैछ, अनि त्यसै कारणले हाम्रो अनि उहाँको अनि परिवार चाहिँ आउनुसकेका छन्, त्यो नानी हेर्नुपर्ने हरेक, फेरि यस्तो धेरै उसले चाहिँ खेती किसान अनि यो नर्सरी उत्पन्न गरेको त्यो लिनु विभिन्न किसिमको आउँदाखेरि अभेला हुन्छ र आउँदैन भनेर उहाँले भन्नुहुन्छ। आज चाहिँ यहाँ यो बिरामीको लागि नै मैले चाहिँ उ गरेर आएको। उहाँ अहिले 3 वर्ष पुग्यो भनौँ, अनि त्यो प्यारालाइस लागेको अनि यस्तो अवस्था छ र अनि हाम्रो चाहिँ सारा विश्व संसारमा भएका सबै परमेश्वरको पवित्रजनले प्रार्थनाको प्रतीक्षा गर्छौँ। उहाँ चाहिँ चङ्गाई भयो भने हाम्रो पनि एउटा पास्टरको नाताले यही हाम्रो आशा छ, उहाँको जीवनमा चाहिँ सुधार सफल होस् भन्ने नै हाम्रो आशा र प्रतीक्षा छ। यति भन्दै मेरो जय मसी। राम्रोसँग उपचार भयो भने चाहिँ निको हुन्छ भन्नुभएको छ कि छैन? हजुर, अनि राम्रोसँग उपचार भयो भने निको हुन्छ भनेर चाहिँ डाक्टरले भन्नुभएको छ भनिकन भन्नुभएको छ। हजुर, उहाँको लागि चाहिँ सारा विश्व संसार पवित्र जनहरूले प्रार्थनाको विशेष कुरो हाम्रो प्रतीक्षा त्यही छ, र हामी पटक पटकमा हामी यसरी अनि उ गरिरहेका छौँ। हाम्रो लागि चाहिँ ठुलो उहाँको जीवनबाट चाहिँ परमेश्वरको काम हुनुपर्छ भन्ने हाम्रो आशा छ। धन्यवाद। धन्यवाद।